बुद्ध राजको यो श्रृङ्खलामा स्वागत छ सँगै छु म क्यामेरा अध्यक्ष आदरणीय महानुभावहरू हामी पछिल्लो समय कोभिड र कोभिडले पारेको प्रभावको सन्दर्भलाई उठान गर्दै आएका थियौँ र अहिले पनि कोभिडले गाँझेको मुलुक यद्यपि कोभिडले प्रभाव मात्र नेपालमा होइन संसारभरि नै पारेको छ त्राहिमान छ विश्व यो त्राहिमानका बिचमा पनि अमेरिकाको चुनावलाई विशेष ढङ्गबाट हेरिएको थियो अरे कसले बाजी मार्छ को जान्छ डोनाल्ड ट्रम्प र बाइडेनमा यो विशेष एउटा छलफलको विषय पनि बनेको थियो पछिल्लो नतिजा हेर्दा लगभग बाइडेनले जित्ने निश्चित प्राय भएको देखिन्छ अझै केही बाँकी छ घोषणा गर्न त र सँगसँगै भारतीय र प्रमुख नेपाल आउनु सेना प्रमुख नेपाल आउनु नेपालको राजनीतिमा नेतृत्व तहका शीर्षस्थ नेताहरू एक आपसमा द्वन्द्व बिचमा एक आपसमा द्वन्द्व सृजना हुनु यसले देशलाई अब कतातिर लाँदैछ यही सन्दर्भलाई महत्त्वपूर्ण विषय बनाएर आज हामी घनीभूत रूपमा छलफल गर्दैछौँ जसले विदेश मामिला सम्बन्धी जो जानकार पनि हो र नेपालमा पत्रकारिताको माध्यमबाट समाज रूपान्तरण जसको असाध्यै महत्त्वपूर्ण भूमिका पनि छ आज हामी विशेष गरी विशेष कुराकानी गर्दैछौँ हामीसँग आज हुनुहुन्छ वरिष्ठ पत्रकार दिलीप भट्टराई आउनुहोस् यो कार्यक्रममा म उहाँलाई स्वागत गर्न चाहन्छु दिलीपजी यहाँलाई स्वागत छ धन्यवाद नमस्कार आराम हुनुहुन्छ एकदम ठिक छु बडो एउटा महत्त्वपूर्ण विषय एउटा जटिल परिस्थितिका बिचमा पनि हामी तपाईँसँग आज कुराकानी गर्न खोजिरहेका छौँ किनकि तपाईँ अन्तर्राष्ट्रिय जगतमा राम्रोसँग भिजेको बुझेको मान्छे पनि हो भर्खरै करिब करिब सम्पन्न यो नतिजाको सम्पन्न तयारी छ अमेरिकाको निर्वाचनको राष्ट्रपति अब औपचारिक रूपमा घोषणा गर्न बाँकी छ यो निर्वाचनले विश्व परिवेशलाई अझ भन्दा नेपाललाई पार्ने प्रभाव के हो म यहाँबाट कुरा सुरुवात गर्न चाहन्छु यो निर्वाचन यो राष्ट्रपतीय निर्वाचन हो संयुक्त राज्य अमेरिकाको युनाइटेड स्टेट्स अफ अमेरिकाको र उनीहरूको इलेक्सनको यो जुन प्याटर्न छ जुन प्रोसिज्योर छ त्यो अरू डेमोक्रेटिक कन्ट्रीबाट अलिकति भिन्न किसिमको छ र त्यहाँ चाहिँ इन्डाइरेक्ट भोटिङ हुन्छ हामी कहाँ डाइरेक्ट भोटिङ हुन्छ हामी सांसदलाई नै चुन्छौँ अब सांसदहरूले गएर अब बहुमत ल्याएको पार्टीले आफ्नो चाहिँ प्रधानमन्त्री चुन्ने गरेको छ तर त्यहाँ के छ भन्दाखेरि त्यहाँ 50 जुन राज्य छ स्टेट त्यसमा चाहिँ कहीँ 20 कहीँ 15 कहीँ चाहिँ 10 इलेक्ट्रल कलेज भनेको चाहिँ त्यो एउटा चाहिँ निर्वाचन क्षेत्र मानिएको छ र 50 बाहेक वासिङटन डिसी पनि एउटा क्षेत्र हो र त्यहाँ सबै गरेर 538 उम्मेदवार चाहिँ प्रतिनिधिहरू इलेक्ट्रल कलेज का चाहिँ प्रतिनिधिहरू चाहिँ चुनावमा उभिन्छन् हुन्छन् भनौँ न अब तीमध्ये 270 भोट जुन राष्ट्रपतिको उम्मेदवारले पाउँछ दुईजना उम्मेदवारमा जसले पाउँछ उसलाई चाहिँ विजेता घोषित गरिन्छ तर अघिसम्म मैले हेर्दाखेरि सिएनएन पनि हेरिराखेको थिएँ म बिबिसी पनि हेरिराखेको थिएँ हेर्दाखेरि अहिले आएर चाहिँ छ कदम चाहिँ पछाडि जो बाइडेन हुनुहुन्छ र उहाँले 6 ल्याउनु भयो भने कुनै राज्यबाट चाहिँ को चाहिँ भनौँ न एउटा स्टेटको एउटा मत पाउनु भयो भने उहाँ स्वतः जित्नुहुन्छ र त्यहाँ चाहिँ के छ भन्दाखेरि त्यो जुन चाहिँ इलेक्ट्रल कलेजको क्षेत्र छ अब त्यो क्षेत्रमा चाहिँ अब त्यहाँ तिनीहरूको चाहिँ चुनावी क्षेत्रमा दुईवटा उम्मेदवार दुईवटा पार्टीका हुन्छन् अथवा अरू पनि हुन सक्छन् तर जसले 51% कुल मतको त्यहाँ खसेको मतको 51% जसले ल्याउँछ त्यो चाहिँ ऊ विजय घोषित गरिन्छ र 51% मत विजेता चाहिँ विजित भएपछि पछिको चुनावमा यसपछि जुन चुनाव हुन्छ ती विजेताहरूमध्येले चाहिँ जुन राष्ट्रपतिलाई मत गर्छन् मत दिन्छन् ती मतमध्येबाट चाहिँ तपाईँको 270 मत चाहिँ अब चाहिँ अलरेडी अहिले भन्न सकिन्छ 270 मत चाहिँ अहिले जो बाइडेनले पाउनुभयो भने उहाँ अमेरिकाको राष्ट्रपति बन्नुभयो र चाहिँ ट्रम्पले पाउनुभयो भने उहाँ राष्ट्रपति बन्नुभयो भनेर चाहिँ एक किसिमको चाहिँ त्यो घोषणा सरह नै हुन्छ त
तर अब जो बाइडेन चाहिँ जितको एकदमै एकदम सगारमा पुगिसक्नु भएको छ एकदमै सगारमा पुग्नु भएको छ उहाँलाई अहिले 6 वटा इलेक्ट्रोल मत चाहिएको छ हो कि त्यसकारण हामी अहिले के भन्न सक्छौं भन्दाखेरि अमेरिकाको 58 राष्ट्रपति 58 प्रेसिडेन्ट चाहिँ जो बिडेन बन्नुहुने छ र उपराष्ट्रपति चाहिँ कमला हेरिस भारतीय मूलकी एक अमेरिकी महिला कमला हेरिस भन्दै छ भनेपछि अमेरिकाको परराष्ट्र नीति के छ भने उसको परराष्ट्र नीति राष्ट्रपति परिवर्तन भएपछि राष्ट्रको नीतिमा खास गरेर परराष्ट्र नीतिमा जसलाई फरेन अफेयर्स भनिन्छ त्यसमा खासै एउटा चाहिँ परिवर्तन चाहिँ हामी देखेका छैनौँ मैले सम्म किनकि अमेरिकाको चाहिँ जहिले पनि अमेरिका विश्वमा एउटा सुपर पावरको रूपमा आफूलाई स्थापित गर्न चाहन्छ र जहिले पनि ऊ चाहिँ एउटा आर्थिक चाहिँ एउटा भनौँ न एउटा इकोनोमिक चाहिँ गडफादरको रूपमा पनि आफूलाई चाहिँ उसले प्रस्तुत गर्छ विश्वमा चाहिँ र साँच्ची भन्यो भने अमेरिकाको अर्थतन्त्रले नै विश्वको अर्थतन्त्रलाई हाक्ने गरेको हुन्छ र अमेरिकाको चाहिँ दुईवटा कुरामा अमेरिकाले चाहिँ वर्ल्डलाई चाहिँ डोमिनेट गर्छ एउटा चाहिँ मिलिटरीली एउटा फाइनेन्सियली त्यसकारण त्यो नीतिमा खासै केही परिवर्तन होला जस्तो छैन जस्तो नेपालकै कुरामा नेपालको र अमेरिकाको चाहिँ सम्बन्ध भनेको 70 वर्षभन्दा पनि बढी भइसक्यो मोर देन 7 डिकेड्स र करिब करिब 74-75 वर्ष हुन थाल्यो र यो 75 वर्षको हामी 73-74 वर्ष अथवा 75 वर्षको इतिहासलाई हामी हेर्छौँ भने नेपालसँग अमेरिकाको जुन सरकार आए पनि जुन सरकार आए पनि चाहे त्यो हिजो राजाको बेलामा पनि अब त राजतन्त्र हुँदाखेरि पनि अथवा प्रजातन्त्र हुँदाखेरि पनि अब आजको सङ्घीयतामा पनि एकदमै सहयोगी छ र हामीले खास गरेर अमेरिकाबाट विभिन्न किसिमका चाहिँ सहयोगको अपेक्षा राख्छौँ अमेरिकाले चाहिँ नेपालको शिक्षाको विकासमा कृषिको विकासमा नेपालको चाहिँ खास गरेर चाहिँ तपाईँको चाहिँ साइन्टिफिक रिसर्चहरू भयो वनमा भयो विभिन्न क्षेत्रमा ठुलो सहयोग गर्दै आएको छ र खास गरी ह्युमेनिटेरियन सपोर्ट मानवीय सेवाको लागि पनि मानवीय सहयोगको लागि पनि उसले चाहिँ सहयोग गर्दै आएको छ त्यसमा निरन्तरता छ र हामीसँगको चाहे जो बाइडेन प्रेसिडेन्ट भए पनि अथवा ट्रम्प प्रेसिडेन्ट भए पनि हिजोको दिनमा ट्रम्प हुनुहुन्छ अथवा अझ अहिले पनि हुनुहुन्छ र जो बाइडेन आए पनि हामीमा खासै केही फरक पर्दैन खासै केही फरक पर्दैन नेपाललाई चाहिँ एउटा नेपालको नेपालको जियो पोलिटिक्स एउटा जुन अब छ त्यसले गर्दाखेरि पनि एकतिर चिन एकातिर भारत बिचमा नेपाल एउटा सानो राष्ट्र हो कि त्यसले गर्दा पनि अमेरिकाको चाहिँ विशेष चासो चाहिँ नेपालमाथि भइरहेको छ जस्तै अब जसरी ठाडो चुनौती डोनाल्ड ट्रम्पबाट चिनमाथि दिँदै आइएको छ डब्लुएचओ पनि बाट पनि उसले हात झिकेको अवस्था छ अब यस्तो अवस्थामा के होला बाइडेन राष्ट्रपति भइसकेपछि कस्तो अवस्था सिर्जना होला तपाईँ विशेष गरी अन्तर्राष्ट्रिय स्तरमा धेरै नजिकबाट निहाल्ने प्रयास यहाँले गर्नुहुन्छ यहाँले बुझेको कुरा बताइदिनुहोस् त अमेरिकाको चुनावी इतिहास हामी हेर्छौँ भने अक्सर एउटा राष्ट्रपतिले दुईवटा ट्रम्प खाने गरेका छ र जनताले पनि एकचोटि जिताएपछि अर्को ट्रम्पमा पनि अर्को 4 वर्षलाई पनि जिताइदिन्छन् तर यसपालि ट्रम्प अमेरिकाको राष्ट्रपति भएपछि रिपब्लिकन पार्टीबाट ट्रम्प चाहिँ एकदमै अलिकति चाहिँ उनलाई चाहिँ रेसिस्ट उनी अलिकति चाहिँ सेतो व्हाइटलाई चाहिँ बढी मन पराउने र व्हाइटको इन्टरेस्ट बढी हेर्ने र उहाँ चाहिँ अलिकति रिसा प्रवृत्तिको र उनी चाहिँ चाइनाप्रतिको अमेरिकाको जुन एउटा भनौँ न एउटा चाहिँ हेराइ छ त्यो चाहिँ अहिले चाहिँ कडा रूपमा उहाँले प्रस्तुत गर्नुभयो अमेरिकालाई चाहिँ धेरै चाइनालाई डोमिनेट गर्न प्रस्तुत गर्नुभयो र व्यापारमा पनि धेरै उतार चढाव आयो उहाँले चाहिँ स्टिल चाहिँ भनौँ अब इम्पोर्टमा पनि केही एम्बार्गोहरू लगाउनु भयो आदि इत्यादि कुराहरू तर त्यो कुरा चिन र अमेरिकाको चाहिँ जहिले पनि सम्बन्ध त्यति सुमधुर कहिले पनि भएन चाहे जो बराक ओबामाको पाला होस् चाहे जोन एफ केनेडीको पाला होस् चाहे जर्ज बुसको पाला होस् हो कि जसको पाला भए पनि त्यो एउटा चाहिँ अहिले झन् एउटा विश्व शक्तिको रूपमा विश्व अर्थतन्त्रको एउटा चाहिँ सशक्त चाहिँ राष्ट्रको रूपमा चिनले आफूलाई उभ्याएको छ त्यसकारण अहिले अमेरिकाले चाहिँ निश्चित रूपमा चिनलाई आफ्नो एउटा प्रतिपक्षको रूपमा अथवा एउटा प्रतिस्पर्धीको रूपमा लिएको छ
त्यस कारण अमेरिकालाई एउटा के भए छ जस्तो लाग्छ भने मलाई कि चाहिँ कतै आर्थिक चाहिँ जुन छ एउटा चाहिँ विश्वमा अमेरिका एउटा दबदबा छ अर्थतन्त्रको र अमेरिकाको जुन एउटा चाहिँ सैनिक दबदबा छ मिलिट्री पावर जुन छ कि त्यसलाई चाहिँ भोलि गएर चिनले चुनौती नदेओस् भन्ने छ त्यसकारण अमेरिकाको दृष्टिकोण जुन छ त्यो दृष्टिकोण चिनप्रति चाहिँ मलाई लाग्छ बाइडेन आए जो बाइडेन आएपछि पनि त्यति साह्रो चाहिँ फरक पर्दैन तर जो बाइडेन चाहिँ अलि शिष्ट छन् अलि जेन्टलम्यान प्रेसिडेन्ट हुन्छन् भन्ने भनाइ छ सबैको उनको बोलीमा मिठास होला उनको व्यवहारमा नर्मी होला तर चाहिँ चिन र अमेरिकाको सम्बन्ध चाहिँ व्यापारिक सम्बन्ध केही सुदृढ सक्छ होला तर चाहिँ जुन एउटा सामरिक भनौँ न अब प्रशान्त महासागर भारत महासागरमा चाहिँ जुन एउटा चाहिँ दुवै पक्षले आफ्नो चाहिँ नौसैनिक बडादेखि लिएर आफ्नो चाहिँ सैनिक शक्तिको चाहिँ एउटा चाहिँ मौजुदगी अथवा उपस्थितिलाई चाहिँ कायम राख्न चाहन्छन् जस्तो लाग्छ मलाई जस्तै अब यो अमेरिकन चुनावले विश्वमा एउटा तरङ्ग नै पैदा भएको अवस्था छ किनकि हरेक नागरिकले यसलाई नजिकबाट बुझ्न र जान्न चाहेका छन् अब वास्तवमा जुन एउटा महामारीको स्थिति छ महामारीको स्थितिमा जुन एउटा खोपको विषय छ यो खोपको विषयमा पनि यही चुनावले गर्दाखेरि अलिक ढिलाइ हुन पुगेको भन्ने खालको तर्क वितर्क पनि छन् तपाईँ यसमा के भन्नुहुन्छ खास के छ भन्दाखेरि साँच्चै भन्ने हो भने यदि ट्रम्प हान्नुहुन्छ भने त प्राय निश्चित प्राय नै छ हान्नुहुन्छ भने उहाँको मुख्य कारण उहाँले चाहिँ यो जुन कोभिड 19 को जुन एउटा ठुलो कहर अमेरिकामा चाहिँ आयो धेरै मानिस मरे धेरै चाहिँ भनौँ न अब लाखौँ चाहिँ सङ्क्रमित भए त्यहाँ चाहिँ एकदमै कोलाहल मच्चियो र उनले जुन एउटा चाहिँ पहिला सुरुमा चाइनिज भाइरस भनेर चाहिँ चाइनिज कोरोना भनेर जुन एउटा हेपा चाहिँ प्रवृत्ति उहाँले देखाउनु भयो मास्क लगाउन्न उहाँले चाहिँ मास्क लगाउन पनि कम्पलसरी गरिदिनु भएन र त्यसलाईबाट लाइटले लिनुभयो र त्यसको दुष्परिणाम चाहिँ अमेरिकी जनताले भोगे त्यसले गर्दा पनि अमेरिकी जनताहरू चाहिँ गएर ट्रम्पप्रति चाहिँ एकदमै क्षुब्ध थिए र ट्रम्पको चाहिँ अलिकति हेपा प्रवृत्ति चाहिँ देखियो कि र जहाँसम्म यो कोभिडको भ्याक्सिनको कुरा छ भ्याक्सिनहरू प्राय चाहिँ तेस्रो चरणको चाहिँ परीक्षणको चाहिँ अन्तिम चरणमा छ मानवमा नै अहिले चाहिँ परीक्षणहरू भइराखेको छ त्यसमा रसा एकदम अगाडि छ चाइना पनि बढेको छ अमेरिकाको पनि जनसन एन्ड जनसन लगायत अरू कम्पनीहरू पनि चाहिँ अघि बढेका छन् हो कि भनेपछि आए सात आठवटा मुलुकबाटै भ्याक्सिन चाहिँ आउँछ एकैचोटि आउँछ तर मलाई लाग्दैन कि अहिले अमेरिकाको चुनावले गर्दाखेरि त्यति साह्रो त्यसलाई चाहिँ ढिलाइ भएको छ जस्तो लाग्छ किनकि परीक्षणहरू भइराखेको छ अमेरिकामा रसमा पनि अहिले आर्मीलाई त्यहाँका टिचरहरूलाई त्यहाँको वृद्ध वृद्धालाई चाहिँ दिएर परीक्षणहरू चाहिँ गरिँदैछ र रसाले त जहाँसम्म लाग्छ भारतसँग चाहिँ एउटा सम्झौता पनि गरिसकेको छ उनको स्पुत्निक भन्ने चाहिँ उनीहरूको चाहिँ त्यो भ्याक्सिन हो त्यो सम्बन्धी एउटा सम्झौता पनि भइसकेको छ र नेपाललाई पनि केही मैले अनअफिसियली थाहा पाएको यहाँ पनि केही प्रस्ताव आएको छ रसियन भ्याक्सिनको लागि त्यस्तै अमेरिकन भ्याक्सिन पनि प्राय फिनिसिङ टचमा छ बेलायतको पनि दुई तिनवटा कम्पनीले चाहिँ भ्याक्सिनको परीक्षणको अन्तिम चरणमा पुगेको छ र भनाइ के छ भन्दाखेरि नोभेम्बर महिनाको अन्ततिर भ्याक्सिन चाहिँ सर्वसाधारणको प्रयोगको लागि चाहिँ आउन सक्छ भन्ने भनाइ छ त्यसकारण यो अमेरिकाको चुनाव र भ्याक्सिनसँग त्यति सम्बन्ध छ जस्तो मलाई लाग्दैन अब दिलीपजी तपाईँ विशेष गरी भारतको सम्बन्ध नेपालसँग सम्बन्धलाई राम्रोसँग निहाल्ने व्यक्तित्व पनि हो यो पछिल्लो समय राष्ट्रवादी नारा घन्काइरहँदाखेरि मेची महाकालीका हरेक कुरा गरिरहँदाखेरि नक्साको चाहिँ तपाईँको ढाँचा निर्माण गरिसक्दा पनि अलिकति राष्ट्रियताबाट प्रधानमन्त्री स्वयं ब्याग भएको भन्ने खालको जुन चर्चा पनि अहिले भइरहेछ अर्कोतर्फ भारतीय रका प्रमुख आएर प्रधानमन्त्रीलाई सिधै भेट्नु यसको अर्थ के खान्नुहुन्छ के मान्नुहुन्छ यो विषयलाई मैले यसलाई कसरी हेरेको छु भने जब कुनै राज्यमा कुनै राष्ट्रमा कुनै देशमा त्यहाँको सरकार
त्यहाँको सरकार एकदमै कमजोर हुन्छ, फितलो हुन्छ, र उसले सही ढङ्गले आफ्नो राष्ट्रलाई हात्न सक्दैन, राष्ट्रमा चाहिँ एकदमै असन्तुष्टि बढ्छ, र इन्टर पार्टी कन्फ्लिक्ट जसलाई पार्टीभित्रको विग्रह पनि चरम उत्कर्षमा पुग्छ, त्यस्तो अवसरमा छिमेकी राष्ट्रहरूले केही न केही समस्याहरू चाहिँ त्यो राष्ट्रमा चाहिँ सृजना गर्छन्। र नेपालको इतिहासमा अहिले नेपाल अत्यन्त नाजुक स्थितिमा छ, र नेपालले यस किसिमको अत्यन्त कमजोर सरकार कहिले पनि बिहोरेन, किनकि प्रधानमन्त्रीको बोलीको ठेगान भएन, उहाँले प्रत्येक कुरा हलुङ्गो रूपमा लिनुभयो, र उहाँले जे जे भन्नुभयो ती कुराहरू केही पनि गर्नु भएन, मानिसलाई चाहिँ खालि सपना बाँड्नुभयो, झुटोको खेती गर्नुभयो, त्यसकारण नेपाली जनता एकदम दिक्क भएका छन्। र जसरी कोरोनालाई ह्यान्डल गर्न हामी 7 महिना अवसर टाइम पाएका छौँ, कोरोनालाई ह्यान्डल गर्ने 3 करोड जनताको राष्ट्र हो हाम्रो, हामी यसलाई इजिली एउटा राम्रो ढङ्गले यसलाई चाहिँ हामी यसलाई म्यानेजमेन्ट गर्न सक्थ्यौँ। आज अस्ट्रेलियामा हेर्नुहोस्, न्युजिल्यान्डमा हेर्नुहोस्, उनीहरूले अत्यन्तै सहज ढङ्गबाट, सजिलो ढङ्गबाट त्यसलाई नियन्त्रण गरेका छन्। उनको जीवन सामान्य भइसकेको छ, विद्यार्थीहरू स्कुल जान्छन्, युनिभर्सिटी जान्छन्, त्यहाँ चाहिँ कहिले पनि तिनीहरूको चाहिँ मेट्रो ट्रेनहरू चाहिँ बन्द गरिएन, सवारीको साधनहरू बन्द गरिएन, केवल उनले चाहिँ समुद्र किनारमा भेला हुनु, भिड हुनु, थिएटर भयो, सिनेमा भयो, अनि रेस्टुरेन्टहरू भयो, होटेलहरू भयो, ती कुरामा प्रतिबन्ध लगाएका थिए। तर बडो सजिलोसँग 5-6 हप्तामा नै तिनले सबै कुरा चाहिँ त्यहाँ एकदमै आफ्नो पूर्ण नियन्त्रणमा ल्याए। तर हाम्रो जनता, देशको जनसङ्ख्या 3 करोड पनि पुरा छैन, त्योमध्ये पनि 75 लाख चाहिँ हाम्रो विदेशै थिए भनौँ न, अब विदेशै छन्, र यो सानो जनसङ्ख्यालाई हामीले सजिलोसँग, एकदमै सजिलोसँग हामी यसलाई नियन्त्रण गर्न सक्थ्यौँ। तर सुरुका दिनमा कोभिडको नामबाट ठुलो भ्रष्टाचार भए, जनतालाई राहत दिने ठाउँमा कोभिडको एउटा चाहिँ को आडमा यहाँ चाहिँ जुन औषधि ल्याउने तपाईँको चाहिँ यो टेस्टिङ किट्सहरू ल्याउने जस्तो अब चाहिँ ती लुगाहरू सेफ्टी उसको लागि कोरोनाबाट बस्नको लागि जुन चाहिँ फ्रन्टलाइनरले युज गर्ने ती सब साधनहरू ल्याउनको लागि ठुलो यहाँ करप्सन भयो, र त्यो करप्सन विभिन्न लेभलबाट भयो, सरकारबाट पनि भयो कि, र जुन वर्ग छ, जुन वर्गले पाउन पर्ने ती वर्गले ती सुविधा पाउन सकेनन्। हाम्रो चाहिँ खास गरेर तपाईँको चाहिँ क्वारेन्टाइन सेन्टर त्यस्तै थियो, लथालिङ्ग भथाभङ्ग त्यहीबाट बिरामी फैलियो, हाम्रो आइसोलेसन सेन्टर सरकारले बनाएको त्यो पनि त्यस्तै थियो। अब त अहिले गर्दा गर्दा हामी चाहिँ निशुल्क उपचार गर्दैनौँ, टेस्ट पनि गर्दैनौँ भन्दाखेरि प्रत्येक घर नै, प्रत्येक नेपालको प्रत्येक प्राय जसो घरमा चाहिँ अहिले कोरोनाले चाहिँ ठाउँ पाएको छ। अब होम आइसोलेसनको नाममा चाहिँ घरका सबै परिवार चाहिँ कोरोना पीडित हुँदैछन्। आज यति तीव्र गतिले कोरोनाको चाहिँ सङ्क्रमण बढेको छ, र अहिले आएर चाहिँ यो निशुल्क उपचार नगर्ने भनेपछि मृतकको सङ्ख्या पनि बढेर आएको छ, र बडो भयावह स्थिति छ भने यो नालायकीपनको हदै हो एउटा, भने यस किसिमको एउटा पन र राजनीतिको जुन अस्थिरता, र हाम्रो चाहिँ हामी एकदमै राष्ट्रवादको नारा घन्कायौँ, चुच्चे नक्सा बनायौँ, कहाँ गए त्यो नक्सा, त्यो नक्सा आयो, त्यो नक्सा सरकारले चाहिँ त्यसलाई एप्रुभ गर्यो, प्रकाशित पनि गर्यो, पछि फेरि चाहिँ टेक्स्ट बुकमा पनि राख्ने भनियो, अब टेक्स्ट बुकमा नराख पनि भनियो, आदि इत्यादि कुराहरू एकदमै फितलो भयो के, फितलो भयो। अब त्यसपछि चामचुम अब आइस ब्यागमा राखियो, कालापानी लिम्पी अधुरा लिपु लेकको चाहिँ इस्युहरूलाई चाहिँ राष्ट्रिय त भाँडमा गयो, त्यहाँबाट चाहिँ त्यहाँबाट कसरी हुन्छ पैसा कमाऊ, कसरी हुन्छ चाहिँ सत्तामा टिकेर बस्छ। अहिले हेर्नुहोस् त, अहिले हेर्नुहोस् यतातिर दुई अध्यक्षको मारामारी, दुई अध्यक्षको झगडा, पार्टीभित्रको कलह चरम चुलीमा पुगेको छ। यो त 4-5 पटक भइसक्यो, आज होइन भनेपछि यो सत्ता लिप्सा, कुर्सीको लिप्सा हो कि, देशप्रति चाहिँ कुनै जिम्मेवारी छैन, देशको नागरिकप्रति कुनै जिम्मेवारी छैन। यो स्थितिमा छिमेकी भारत एउटा शक्तिशाली राष्ट्र, आणविक शक्ति सम्पन्न राष्ट्र, त्यो राष्ट्रले चाहिँ नेपालमा जहिले पनि उसको चाहिँ हालीमहाली चल्ने, अब यस बेलामा अलिक बढी हालीमहाली चलाउनको लागि उसले चाहिँ जुन नेपालले बिचमा चाहिँ जुन भारत विरोधी एउटा चाहिँ हौवा फैलायो, र ठिकै छ त्यो एउटा टेम्पो एक्सटेम्पो भनौँ, जनतामा पनि एउटा जागरण आएको थियो, त्यसलाई चाहिँ अघि सारेर र यो लिपु लेख लिम्पियाधुराको कुरा चाहिँ आर्की पार गर्न सक्नुपर्ने थियो, त्यो कुरा गरिएन, त
टुकुरा गरिएन उल्टै तमसरण गरियो त्यसको फाइदा उठाएर अहिले रका चाहिँ प्रमुख नेपाल आएका छन् त्यो लाजमर्दो कुरा हो विश्वमा सायद अरु कुनै मुलुकमा अर्को मुलुकको चाहिँ त्यहाँको चाहिँ गुप्तचरको प्रमुख आएर चाहिँ त्यहाँको प्रधानमन्त्रीलाई भेट्नु त्यहाँको चाहिँ अरू विशिष्ट व्यक्तिहरूलाई भेट्नु त्यहाँको कुनै नेतालाई भेट्नु ल यसो गरे गर होइन भने ठिक हुन्न भन्ने जस्ता आशाका कुराहरू गर्नु यी सब कुरा चाहिँ देशको लागि चाहिँ अत्यन्त एउटा चाहिँ ग्लानीको कुरा हो अब जहाँसम्म यो सैनिक प्रमुखको कुरा छ उहाँ जुन आउनु भएको छ एउटा नेपाल र भारतको बिच के छ भने दुईटाका चाहिँ सैनिक सेना प्रमुखको बिचमा चाहिँ एकले अर्कालाई र भारतले नेपाललाई नेपालले भारतको सेना प्रमुखलाई चाहिँ एउटा जनरलको चाहिँ मानपदवी दिने अनररी एउटा चाहिँ अवैधानिक मानपदवी दिने सम्मान दिने त्यो चाहिँ धेरै अघिदेखि चलिआएको यसमा नयाँपन केही छैन तर हुनसक्छ यो अहिले जुन भारतीय सेना प्रमुख नेपाल आउनुभयो उहाँ हिजै आउनुभएको छ पहिला कुमारीको दर्शन गर्नुभयो अहिले उहाँको सेना मुख्यालयमा चाहिँ देखभेट यताउता कार्यक्रमको चाहिँ तयारी भइराखेको छ मलाई लाग्छ उहाँले एउटा चाहिँ अघोषित सन्देश चाहिँ दिन अवश्य खोज्नु भएको छ कि तिमीहरूले चाहिँ किनकि हाम्रो लागि कालापानी लिपुलेक लिम्पी अधुरा अत्यन्त संवेदनशील क्षेत्र हो किनकि चिन र नेपालको बिचको जुन एउटा चाहिँ चिकन नेक भनौँ न एउटा सानो लङ्गोटी जस्तो भूभाग छ त्यो चाहिँ नेपालको परेको छ त्यो लिम्पी अधुरा हाम्रो लिपु लेक आदि इत्यादि अब त्यहाँ चाहिँ तिमीहरूले बढी चाहिँ यताउता नगर हामीले त्यहाँ पोस्ट बनायौँ त्यो पोस्ट हामी हटाउनौँ बरु त्यसलाई हामी अझै सशक्तिकरण गर्छौँ त्यसलाई अझै मजबुत गर्छौँ किनकि हाम्रो लागि चिन चाहिँ ठुलो थ्रेट हो कि त्यस्ता कुराहरू चाहिँ सम्भवतः हुनसक्छ मैले सम्भवतः भनेको अब एउटा कुरा जस्तै यो कुरा गरिराख्नु भएको छ जस्तै पछिल्लो समयमा जुन राजनीतिक घटनाक्रम जसरी घटिरहेछन् जस्तो स्थिति सृजना भइरहेछ यसले खास सङ्केत के दिन्छ कि नेपालका राजनीतिक दलहरू सत्तामा रहेर नेतृत्व गर्न सक्दैनन् अब यो देश चाहिँ अन्यत्रतर्फ जाँदैछ भन्ने सङ्केत हो या दुई तिहाईको सरकार टिक्दैन भन्ने सङ्केत हो यसले सङ्केत खास के दिन खोजेको होइन टिक्नु नटिक्नुको त कुरा छैन टिक्नु नटिक्नुको कुरा त म देख्दिनँ रेग्मीजी किनकि टिकेर पनि के गरे त यिनीहरूले वाट दे हेभ डन के गरे यिनीहरूले दुई तिहाईको बहुमतले आफूले लडे अकुत सम्पत्ति कमाए बालुवाटारको जग्गा खाए हजारौँ मान्छे मरिसकेका छन् हजार नागिसकेको छ जनता चाहिँ आज चाहिँ उपचार नपाएर चाहिँ बिरामी भइराखेका छन् जनता भोकै छन् ती भोको जनतालाई कुनै संस्थाले खाना खुवाइराखेको छ भने त्यो चाहिँ हाम्रो काठमाडौँको मेयरको चित्त बुझ्दैन उसले बन्द गर्न भन्छ सरकारले बन्द गर्न भन्छ आफूले पनि तिमीले नखुवाउने र अरूले खुवाउँदा पनि तिमी चाहिँ बन्द गर भन्ने लाज लाग्दैन तिमीलाई लाज लाग्दैन तपाईँले भैरव बुटवलमा देख्नुभयो खास गरेर चाहिँ यो यत्रो लामो चाहिँ तपाईँको लकडाउनको बेलामा सरकारले के कति खुवाए जनतालाई के कति राहत बाँडे जति कि यहाँको सामाजिक संस्थाले बाँडे आज ती सामाजिक संस्थाले नखुवाएको भए ती सामाजिक संस्थाले राहतमा बाँडेको भए आज यहाँका जनताको के हुन्छ त्यो हाल सबै ठाउँमा भयो त्यो वीरगन्जमा पनि भयो विराटनगरमा पनि भयो झापामा पनि भयो काठमाडौँमा पनि भयो काठमाडौँमा अझै पनि ती मनकारी संस्थाहरू ती दयाले भरिएका व्यक्तित्वहरूले आर्थिक सहयोग दिएर अझै पनि दिनौँ हजारौँ मान्छेलाई फर्काउँदैछ त्यो त सरकारको काम हो त्यही हो दुई तिहाईको सरकारले गरेको कुन चाहिँ ठोस काम गर्यो दुई तिहाईको सरकारले आज देशको अर्थतन्त्र साँच्चै भन्ने भने आज बिहानको न्युज 2 खरब चाहिँ हाम्रो जिडिपीमा चाहिँ घाटा लागिसकेको छ 2 खरब र यो ओह्रालो छ अब हाम्रो जिडिपी ऋणान्तकतिर गइरहेको छ निगेटिभ वेमा गइराखेको छ भनेपछि आर्थिक रूपमा हामी पङ्गु बनेका छौँ हामी चाहिँ राष्ट्रिय स्वाभिमानलाई हामी चाहिँ बेचेका छौँ गुमाएका छौँ हामी चाहिँ पहिला एकदमै सिउरी खेल्न गयौँ अहिले आएर हामी चाहिँ दमशरणम प्रभु बनेका छौँ उसको चाहिँ गुप्तचर प्रमुखलाई भालुवाटारमा पनि हुलेका छौँ अर्का नेतालाई पनि भेटेका छौँ उसले यहाँ अर्थी उपदेश दिएर गएको छ भनेपछि यही हो दुई तिहाई सरकारको चाहिँ तपाईँको चाहिँ कार्यकाल यो त सरकार नभएको बरोबर छ यो देशमा सरकार छ भन्ने कुरा एउटा प्रत्याभूति चाहिँ यहाँका जनताले गर्न सकेको छैन त्यसकारण जनताले एउटा परिवर्तन खोजेका छन् त्यसको चाहिँ अस्ति मात्रै तपाईँको सहर बुटवलमा हजारौँ मानिस सडकमा आए
हजारै मानिस सडकमा आए जुन 200 वर्षको राजतन्त्र यो निकम्मा हो यसले देशलाई बर्बाद पार्यो जनताको मौलिक हकले चाहिँ हक अधिकारले यसले कोस्यो या जनतालाई दास बनायो भन्ने हामी नै यो सडकमा गयो हाम्रो जुन एउटा फन्डामेन्टल राइट चाहिँ राजतन्त्रले चाहिँ हाम्रो चाहिँ खोसेर लियो हो कि त्यसकारण राजतन्त्र चाहिँ हामीलाई चाहिन्न भन्ने आवाज हामी नै दिएका थियौँ आज हामी नै जनता सडकमा आएर चाहिँ आज राजतन्त्र ल्याऊ भन्दैछौँ हामी चाहिँ सङ्घीयता खतम भयो भन्छौँ सङ्घीयताले राष्ट्रलाई खतम पार्यो भन्छौँ सङ्घीयता चाहिँ एउटा लुटतन्त्र भयो चाहिँ यसले लुटतन्त्रलाई चाहिँ बढावा दियो भनिराखेका छन् जनताले मुख्य त राष्ट्र त जनताको हो नि नेताको हो नि राजाको पनि होइन यदि भोलि राजतन्त्रको नारा अझै घन्किन्छ भने त्यसको 100% जिम्मेवारी ओली सरकारले लिनुपर्छ जनताले त तिमीलाई 2/3 दिएर पठाएका थिएन तिम्रो कारण आज जनतामा चाहिँ असन्तुष्टि आएको छ जनता असन्तुष्ट छन् जनता निराशा छन् आज कोभिडको मारले सबै घरमा त्रास छ भोलि के हुने हो थाहा छैन भोलि को ढल्ने हो थाहा छैन किनकि अहिले फेरि मृत्युदर एकदम मात्रै बढेर आएको छ यो किन भन्दाखेरि जनता चाहिँ अहिले अस्पतालमा जान छोडेका छन् सरकारी अस्पतालमा पनि किनकि त्यहाँ शुल्क तिर्नुपर्छ फेरि चाहन्छु नि होइन एक दिनको 15,000 रे खानाको छुट्टै रे औषधिको छुट्टै अरे भनेपछि जनता कसरी यस्तो गरिब मुलुकको गरिब जनता कसरी चाहिँ यो कोभिडको चाहिँ उपचारको खर्च दिन सक्छ करिब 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 अन्त्यमा छौँ दिलीपजी अन्त्यमा वास्तवमा निचोडमा भनिदिनुहोस् अब गरिन के पर्छ एकातिर सङ्घीयता पर्छ भन्ने आवाज पनि उठिरहेको छ अर्कोतर्फ सरकारले केही गर्न सकेन सरकार खालको कुरा पनि उठिरहेको छ निचोडमा तपाईँ भनिदिनुहोस् अब के भयो भने यो देश समृद्धिको दिशातर्फ जान्छ बुद्ध टेलिभिजन हेर्ने आम महानुभावलाई तपाईँको महत्त्वपूर्ण सुझाव महत्त्वपूर्ण धारणा यति बेला जरुरी छ के भन्नुहुन्छ मैले त के भन्छु भन्दाखेरि यो सरकारले अब केही गर्न सक्दैन किन हामी सरकारलाई लगभग 2 वर्ष हेरिसक्यौँ र स्थानीय सरकारलाई लगभग 3 वर्ष हामी हेऱ्यौँ स्थानीय सरकारले के गर्यो त प्रदेश सरकारले के गर्यो त सङ्घीय सरकारको त कुरै नगरौँ भनेपछि यो जुन सङ्घीयता छ त्यो टोटली नेपालमा चाहिँ यो सङ्घीयताको परीक्षण असफल भइसकेको छ सङ्घीयता फाल्नुपर्छ देशलाई जोगाउने हो भने र हामी यति साह्रो चाहिँ जुन भनौँ न अब स्थानीय सरकार सङ्घीय सरकार यिनीहरूलाई चाहिँ हामी पाल्न सक्दैनौँ अब चाहिँ अरबौँ खरबौँ खर्च हामी गर्न सक्दैनौँ किन देशलाई कोभिडले अहिले देशलाई चाहिँ दिवालिया पल्टाइसकेको छ देश आज चाहिँ अत्यन्त कालियाग्दो स्थितिमा छ यसको मुख्य कारण के भन्दाखेरि देशले सही नेतृत्व पाएन र यो नेतृत्व यो देशलाई चाहिँ यो किसिमको नेतृत्व चाहिँ अब आवश्यक छैन एउटा ठुलो पोलिटिकल चेन्ज आउनुपर्छ अब त्यो चेन्ज कसरी आउँछ भन्ने कुरा त्यो चाहिँ समयले नै ल्याउला तर मलाई जहाँसम्म लाग्छ नैतिकताको कारणले पनि यो सरकार चाहिँ हटेबेस हुन्छ र एउटा चाहिँ तत्काललाई एउटा केयरटेकर गभर्मेन्ट बनाएर अलिकति राम्रो इमेज भएका चाहिँ पोलिटिसियनलाई पढे लेखेका अलि भिजनरी लिडरहरूलाई राखेर एउटा चाहिँ सरकार इन्टरिम सरकार बनाएर यो देशलाई चाहिँ अहिले यो कोरोनाको कहरदेखि लिएर जुन राजनीतिक अनहोल छ र जुन चाहिँ हाम्रो चाहिँ भारततिरबाट जुन हामीलाई चाहिँ एउटा दबाब छ त्यो दबाब चाहिँ मुक्त गरेर नेपाललाई चाहिँ अघि बढाउन पर्छ भन्ने चाहिँ मलाई लाग्छ त्यो चाहे जुन रूपमा आओस् तर धेरैले राजतन्त्र भन्छन् म चाहिँ साँच्चै भन्ने भने म राजतन्त्रको पक्षमा छैन हो त्यस बेला म राजतन्त्रको पक्षमा छु जुन राजतन्त्रको चाहिँ परिकल्पना चाहिँ बिपी कोइरालाले गरेका थिए एउटा सेरिमोनियल किङ सम्पूर्ण अधिकार जनताको हातमा तर एउटा चाहिँ जस्तो कि बेलायतको महारानी छिन् अरू अरू मुलुकमा पनि छन् स्विडेनमा डेनमार्कमा हो कि तर एउटा उनीहरू चाहिँ रबर स्ट्याम्प जस्तो भएर बस्ने तर त्यहाँको चाहिँ शासन सत्ता चाहिँ जनताले नै चलाउने र राजतन्त्र चाहिँ विकल्प चाहिँ होइन म राजतन्त्रको पक्षमा छैन र चाहिँ र राजतन्त्र भोलि नेपालमा आउँछ भने त्यसको पूर्ण जिम्मेवारी चाहिँ यही ओली सरकारले लिनुपर्छ महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई म विशेष धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु किनकि आम नागरिकले यी कुरा सुन्न चाहेका छन् जुन कुरा तपाईँले बताउनु भयो यो समय र संवादको लागि यहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु खेमराज रेग्मीजी यो दिलीप भट्टराईको मात्रै आवाज होइन आज नेपाली जनताको मनको आवाज चाहिँ एउटा माध्यम भनेर म चाहिँ तपाईँको मिडियाबाट मैले त्यसलाई प्रकट गर्ने अवसर पाएँ त्यो अवसर तपाईँले मलाई दिनुभयो म आभारी छु तपाईँलाई धेरै धेरै धन्यवाद
आदरणीय दर्शक महानुभावहरु अहिले हामी प्रत्यक्ष संवाद गर्यौं वरिष्ठ पत्रकार दिलीप भट्टराई सँग र सँगै वहाँ अन्तर्राष्ट्रिय मामिला सम्बन्धी जानकार पनि हुनुहुन्छ र विशेष गरी वहाँको अध्ययन वहाँको विशेष सामाजिक क्षेत्रमा पुर्याएको योगदानले पनि प्रश्न पार्छ अमेरिकाको चुनावले संसारलाई पार्ने प्रभाव नेपाललाई पार्ने प्रभाव नेपालको सरकारले कोरोना नियन्त्रणमा खेलेको भूमिका यही पारा यही तरिकाले गयो भने देश अब कतातिर जान्छ यो सन्दर्भलाई आजको प्रस्तुतिमा हामी उठान गर्यौँ उहाँसँगको यो कुराकानीसँगै प्रविधिमा साथ दिने मित्र रामचन्द्र भाइलाई विशेष धन्यवाद दिँदै म पनि आज्ञा चाहन्छु नमस्कार